नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले टमाटरको अचार लामो समयसम्म राखेर खानु मिल्ने रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ सुरुमा टमाटर चाहियो। मैले टमाटर पखालीओरी लिएको छु, आधी किलो भन्दा बढी छ। अकबरे खोर्सानी पनि लिएको छु। त्यस पछाडि चाहिँ हामीले उसिन्नु पर्छ। उसिन्नुलाई एउटा सानो डेक्ची बसाइसकेँ। टमाटर लगाएर पानी लगाइसकेँ मैले। टमाटर चाहिँ रातो रातो कलरकै लिनु होला, पाकेको। अब हेर्नुस् त उसिनी पनि सकेँ मैले। अब हामीले सेलाउन राख्नुपर्छ। अब तातोमा त हामीले बोक्रा छिल्न सकिँदैन। अब सेलाइसकेको छ। यसरी बोक्रा सबै निकाल्नुपर्छ हामीले टमाटरको। उसिनेपछि सजिलैसँग बोक्रा निस्कन्छ। ल हेर्नुस् त कस्तो मजाले बोक्रा सबै निस्किसकेको छ। अब हामीले चाहिँ पिस्नुपर्छ। मैले अकबरे खोर्सानी काटिओरी लिएको छु, 8-9 वटा। हजुरहरूले पिरो चाहिँ अब कतिको खानुहुन्छ त्यो अनुसार लिन सक्नुहुन्छ। अब टमाटर पनि राख्दैछु पिस्नको लागि। अरू खोर्सानी भन्दा अकबरे खोर्सानीले चाहिँ पेटहरू पनि दुख्दैन। त्यस कारणले गर्दा भरसक्कै चाहिँ अकबरे खोर्सानी नै खानु होला। मैले चाहिँ कौसीमा रोपेको छु, त्यस कारणले अकबरे खोर्सानी भइरहेको छ। ल हेर्नुस् त यतिको भयो टमाटर पिसेर। अब मैले ग्यास बालेर कराही बसाइसकेँ। अब तोरीको तेल लाउँदैछु। भरसक्कै चाहिँ अचारमा हजुरहरू तोरीको तेलै लाउनु होला। अब तेल तात्तिसक्यो। अब मेथी दाना आधी चम्चा, सानो मसला चम्चाले। जिरा दाना पनि आधी चम्चा। अब तोरी हो, तोरी पनि आधी चम्चा। मसिनो गरेर काटेको अदुवा हो यो चाहिँ। अदुवा 2 चम्चा जति छ। खोर्सानी सुकेको 4 वटा। पिरो चाहिँ आफूले थपगढ गर्न सक्नुहुन्छ। लसुन पनि मसिनो काटेको 2 चम्चा। मजाले फ्राई गर्नुपर्छ, कलर चेन्ज हुन्जेलसम्म। मजाले फ्राई गरेर हामीले चाहिँ यसरी बनाएको अचार चाहिँ लामो समयसम्म राखेर खान सकिन्छ। ल हेर्नुस् त कलर चेन्ज भइसक्यो। कलर रातो रातो कलर भइसक्यो अदुवा लसुनको। अब जिरा धनियाको धुलो 1 चम्चा। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। कलर राम्रो हुन्छ। बेसार आधी चम्चा। अब एकछिन भुट्नुपर्छ मसलालाई। ग्यास चाहिँ मैले लो बनाएको छु। अब धुलो मसला डढ्छ नभए हाई बनायो भने चाहिँ। ल भुटी पनि सक्यो, धेरै बेर भुट्नु पर्दैन। अब हामीले अघि पिसेको टमाटर लाउनुपर्छ। ल हेर्नुस् त। अब चलाउनु पर्छ, मजाले सबै मिक्स गर्नुपर्छ। नुन स्वाद अनुसार। अब नुन राखेर हामी मजाले चलाउनु पर्छ, सबैतिर लाग्ने गरेर। अब बिहान अफिस जानुलाई हतार हुन्छ, स्कुल पठाउनु बच्चाहरूलाई। हामीले यसरी टमाटरको अचार छुट्टीको बेला बनाएर राख्यौँ भने चाहिँ खानासँग टक्कसँगले झिकेर खान सकिन्छ 1-2 चम्चा। अब खाना खाने बेलामा हतार बनाउनु पर्दैन अचार। अब छोपेर हामीले 1-2 मिनट फेरि पकाउनु पर्छ। हामीले चलाइरहनु पर्छ, नभए टाँसिन्छ। फेरि टमाटर टाँसियो भने चाहिँ मिठो हुँदैन, डढेको। छोप्नुपर्छ फेरि हामीले 1-2 मिनेट। अब चाहिँ हामीले टमाटरमा भएको पानी सुकाउनु पर्छ।
सजिलो छ। यसरी बनाएको अचार चाहिँ हामीले लामो समयसम्म राखेर खान सकिन्छ। खाँदा पनि मिठो हुन्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। तेल पनि सबै छोडिसकेको छ अचारले। अब यो चाहिँ सक्खर हो। मैले सक्खर चाहिँ 1 चम्चा राखेको छु। सक्खर चाहिँ गर्मीले पग्लेको छ। अब हजुरले सक्खरको सट्टा चाहिँ चिनी पनि राख्न सक्नुहुन्छ। अब मजाले चलाउनु पर्छ। यसरी राख्दा पनि टेस्ट मिठो हुन्छ अचारको। पिरो पिरो, अमिलो अमिलो, गुलियो गुलियो मिठो हुन्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब यसरी बनाएर हामीले स्टोर गरेर राख्यौँ भने चाहिँ सुक्खा बोतल, सुक्खा चम्चीले चलाउनु पर्छ। चिसो पार्नु हुँदैन। ल कस्तो मजाको भएको छ हेर्नुहोस् त। हामीले चलाएर चाहिँ सबै पानी सुकाउनु पर्छ। चलाइरहनु पर्छ। चलाउनु चाहिँ छोड्नु हुँदैन। पानी पनि सबै सुकिसक्यो टमाटरको अचारको। अब चाहिँ हामीले भिनेगर राख्नुपर्छ। मैले चाहिँ 2 चम्चा राखेको छु। यसरी राख्दाखेरि चाहिँ झन् लामो समयसम्म अचार बिग्रदैन। अब फेरि मिक्स गर्नुपर्छ। ग्यास पनि बन्द गरिसकेँ मैले। अब चाहिँ तयारी भइसक्यो टमाटरको मिठो अचार। अब हामीले सेलाउनु राख्नुपर्छ। सेलाएर चाहिँ हामीले सुक्खा बोतलमा राख्नुपर्छ। यसरी स्टोर गरेर हामीले खाना, रोटी, आफूलाई जेसँग मनपर्छ थपक्क चाहिएको बेला झिकेर खान सकिन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।